सुख दिउन् भनेर नमाग्नु। मैले कहिले दुःख नपाउनु परोस्, कसैको सेवाको आवश्यकता नै नपरोस् मलाई, कसैले मेरो सेवा नगर, संसारको सेवा गर्दा गर्दै मर्न पाऊँ भनेर भगवान्सँग माग्नुहोस् त। मुसुक कहाँ सेर प्राण जान पाओस् भनेर भन्नुहोस् न। कसले के गरिदिएको छ, कसले के चाहिँ गरिदिन सकेको थियो र? कोही सन्तान थिएनन् स्वामी विवेकानन्दका, अहिलेसम्म उनका अनुयायीहरू छन्। रामकृष्ण परमहंसका थिएनन्, उनीहरूको पनि आज फोटा फोटा मान्छेले घर घरमा राखेर तस्बिरहरू राखिरहेका छन्। सन्तान अगाडि बढे, सन्तान चाहिएन। त्यसो भएको हुनाले नन्द बाबाले के भन्नुभयो त भनेर भन्दा यो सारा कुराहरू उहाँको खुल्ला थियो, ढोकाहरू खुल्ला थियो, दरवाजा खुल्ला थियो, सारा संसारकै लागि भनेर बाँचेका थिए। त्यही भएर भगवान् कृष्णले पनि पिताजीलाई भन्नुभयो मलाई गोकुलमा लिएर जानुहोस्, मलाई आनन्द गोकुलमै लाग्छ। जति गोकुलमा आनन्द लाग्छ त्यो आनन्द मलाई अन्यत्र कहीँ पनि छैन, त्यसैले मलाई उहाँ पुर्याउनुहोस् भन्दा त्यही भएर त टोकरीमा बोकेर लिएर जानु। यी कारणहरू हो। अब त भोलिपल्ट बिहानको कुरो थियो, कति बजे भनेर भन्दा भोलिपल्ट बिहानको कुरो थियो। 12 बजे यशोदा निदाई उतापट्टि थोरै बहुत राम्रो प्रसङ्ग छ। अनि यशोदाको निद्रा खुलेछ, बुढेसकालमा नानी पाएको छोरो हुन्छ होला भनेर आशा चाहिँ यसो थाङ्ना उचालेर हेरेको त छोरी पो रहेछ। निदाई छ यशोदा निदाई। अनि वसुदेवजीले नि त्यतिखेर साँड दिनुभएको थियो। भोलिपल्ट 3 बजे भयो, सुनन्दलाई बहिनीलाई राखिएको थियो। बच्चा त च्याँ च्याँ गर्दै रुँदैछ, च्याँ च्याँ गर्दै रुँदै रहेछ। अनि नन्द बाबा चाहिँ 3 बजे उठेर गाईको गोठमा गएर माला जप्न लगाएको। के भन्नुभयो रहेछ, अहिले त भएकै छैन, कतिखेर हुने हो, अहिले त भएकै छैन, कतिखेर छोरो क्या माला जपेको उठ्नुको भगवती वासुदेवा, अहिले त भएकै छैन, कतिखेर हुने भन्दै रहेछन्। अनि सुनन्दाले विचार गरिन्, अरे बाबाले हो यो च्याँ च्याँ गर्छ। अनि त्यस पछाडि सुनन्दा यसो गएर थाङ्ना उचालेर हेरेको त, थाङ्ना उचालेर हेर्दा त छोरोको पो जन्म भएको रहेछ। यति खुसी भयो, यति खुसी भइन् सुनन्दा। सुनन्दा यो खबर दाइलाई सुनायो भने त एउटा सुनको सिक्री नै दिनुहुन्छ होला भन्ने लाग्यो। चेलीबेटीले आशै हुन्छ नि, खुसीको कुरो। यति गदगद भइन अरे दाईको बुढेसकालमा छोरो भएको देखेर उफ्रेर माथि बरान्डामा गएर दाईलाई बोलाउन खोजेको, बोली नै आउँदो रहेछ। धेरै खुसी भयो भने यसो यसो गर्छ नि, अफा गफा गर्छ, बोली नै सिधै। अनि त्यस पछाडि त बोली नै निस्किँदैन। नन्द बाबा उति गाईको गोठमा हुनुहुन्छ, त्यहाँ जाम भनेको हिँड्ने आँटै भएन क्या। खुसीले दाइले मलाई के गर्नुहुन्छ होला भनेर गाईको गोठमा गएर यसो यसो गर्छन्, भोलि आउँदैन। दाइले पनि सुनेनन्। त्यस पछाडि सुनन्दाको पालो के गरिन्छ भनेर भन्दा एउटा स्टिलको थाल निकालिन्छन्। अनि त्यो रोटी बेल्ने हुन्छ नि, के अरे बेल्ना हो, त्यो बेल्ना ल्याएर ट्याङ्की ट्याङ हान्न थालिन्छन्। दाइलाई सुनाएको क्या उहाँबाट गाईको गोठमा। अनि त्यहाँबाट बेल्ना ल्याएर तिनीहरू ट्याङ्की ढ्याङ हालेपछि नन्द बाबाले के गर्यो भन्दाखेरि भयो भयो भन्न थालिनु। भइगयो भन्दा भइगयो, यति खुसी हुनु पऱ्यो, दौडिँदै गएर अनि त्यस पछाडि गएर पूजा गर्नको लागि भनेर पण्डितजीहरूकोमा जानुभएछ। मेरो छोरो भयो, मलाई धेरै दान गर्न मन लागेको छ, के दान गर्नु भन्दा बच्चाको नाल छेदन नगरिकन जति पनि दान गर्न हुन्छ। नाल छेदन गरे पछाडि मात्रै सुतक लाग्छ। अहिले जे गर्न पाउनुहुन्छ भन्दा अब त मलाई यस्तो लाग्छ यो छोरालाई मात्रै घरमा राखेर सारा सम्पत्ति दुनियाँको लागि बाँड्दैन जस्तो लागिरहेको छ। भक्तवत्सल भगवानको पहिले त यति बाँड्नेले अब त मलाई यस्तो लाग्दैछ मेरो छोरो भयो भने बाबा यस्तो गरौँ कि यस्तो गरौँ कि म यो दुनियाँका सारा सामान लिएर बाँडिदिन्छु, मलाई छोरो मात्रै घरमा दिनु। यति धेरै खुसी नौ। जातकर्म संस्कार गर्नुपर्छ। लिएर आएको यसको मूर्ति आज यो बाध्य समर्पयानी गुरुहरूले मन्त्र पढेका पानी चढाउनु भनेको दुध पो खनाइदिँदैन हो। सभासै छैन त छोरोको मुख हेर्नै दिँदैन, पण्डितहरूले फेरि ए नन्द बाबा के गरेको हौ तिमीले, हामी पानी चढाऊ भन्छौ, तिमी दुध चढाउनु, अलिक ध्यान दिएर पूजा गर, मन लगाएर पूजा गर भन्दा गुरुजी मेरो त पूजामा मन छैन। कहाँ छ त मन भन्दा त एकचोटि छोराको मुख हेर्न मन लाग्दैन। पहिले जातकर्म संस्कार गरेर चलो यतापट्टि उ गर भने के भनेर भन्दा हस्तैवर्ग्यम समर्पयामी, अब दही चढाउ त भनेर भनेको चिनीको बटुको रहेछ, चिनीको बटुको लाएर घोकिआइदियो। तिमी साँच्चै पूजा गर्छौ कि हामी उठेर जाउँ भन्दा नन्द बाबाले भन्नुभयो पूजा त गर्छु तर एकचोटि छोराको मुख हेर्न दिनु भने। अनि तपाईँहरूले जे भन्नुभयो त्यही मान्छु, तर छोराको मुख हेर्न दिनु भएन भने म पूजा गर्न जान्दिनँ। म त आँटिसकेको छु हेर्नु झट्टै छोराको मुख हेरेर झट्टै छोराको मुख हेरेर आऊ भनेर भन्दा हुन्छ भनेर अनि त्यस पछाडि जानुभयो। छोरालाई हेर्नुभयो, यशोदालाई पनि खुब आशीर्वाद दिनुभयो। अनि त्यस पछाडि नन्द बाबालाई त्यहाँनिर सबै के भयो त भन्दा बन्दीहरू आए, सबैले देखेर यो खुसियाली भयो नन्द बाबाकोमा। अनि त्यस पछाडि गोप्यश्च करेण मोदिताय यशोदाय सुतोद्भवम् आत्मनं भूषयान् चक्रु वस्त्रः कल्पाञ्जनादिभिः। सुखदेवजी भन्नुहुन्छ राजन
एक कान दोकान हुँदा हुँदै सारा मैदान भयो, सारा मैदान भयो। तिलका पर्वतहरू बनाएर दान गर्नुभयो नन्द बाबाले, साराका सारा दान गर्न थाल्नुभयो। यो गोपिनीहरूले खबर थाहा पाए, कानमा पुग्यो र गोपिनीहरू पनि श्रृङ्गार गरेर नन्द बाबाका छोरालाई आशीर्वाद दिन भनेर आए। अरू दिनभन्दा उत्सवको दिन अलि राम्रो भएर जानुपर्छ। कहीँ पनि यहाँ मात्रै होइन, उत्सुकता नै उत्सव हो। उत भनेको परमात्मा, सब भनेको प्राकट्य हुने दिन हो। जुन दिन परमात्माको प्राकट्य भएको दिन हुन्छ त्यो दिन उत्सुकता पनि जीवनमा हुनुपर्छ। उत भनेको परमात्मा, सब भनेको छेउ, भगवानको छेउमा बस्नुलाई पनि उत्सव भनिन्छ। अनि कसैले शरीरमा सुन्दर लहङ्गा, कसैले साडी, कसैले गलामा लगाउने श्रृङ्गारका सामानहरू, कसैले कण्ठा, कसैले कण्ठाहार, कसैले नौलाकार, कसैले दुमनिया, कसैले तिमनिया, कसैले 4 महिना 5 महिना के भन्छ, सारा कसैले हातका चुराहरू अनि सारा कुराहरू लगाए, श्रृङ्गारका गहनाहरू लाए, किसिम किसिमका लगाएर सबैजनाहरू आए। छोरा मान्छेले त्यस्तै लगाएर आए अनि सबैले के भन्न थाले, नन्द बाबालाई बधाई दिन थाले। यहाँ धेरै बेर नअल्मल्यो अनि नन्द बाबालाई बधाई दिन थाले। नन्दस्त्वात्मज उत्पन्ने जातल्लाधो महामना आहूय विप्रान वेद ज्ञान स्नात शुचिरलङ्कृतः। सारा कर्महरू भइसके पछाडि अब नन्द बाबाको मनमा खुसियाली छ। त्यो खुसियाली हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै 7 दिनसम्म उत्सव मनाइयो अरे। कति दिन? 7 दिनसम्म बाँडेको दिएको थियो। एउटी गोपिनीले पनि भनेछन् सासुआमालाई, सासु बढाई। अनि त्यस पछाडि च्यापै पकडेर आकाशमा उडाएर लिएर गई पुतनाले। भगवानले गला पक्र्नु भयो, पुतनाले झड्काउन खोज्दै थिए, झड्काउन सकेन। छोड्दै सामन चमनचारमिति प्रवासिनी विपरीत नेत्रले चरणो भुजौ मोह, हात गोडाहरू फटक्न थाले। छोड्दै छोड्दै भन्न थाले। भगवानले कानमा गएर भन्नुभयो, अब त म छोड्दिनँ भन्नुभयो। किन? जसले मलाई पकड्न खोज्छ त्यसले मलाई पकड्न सक्दैन, जसलाई म पकड्छु त्यसलाई म छोड्दिनँ। अब मैले तपाईँलाई पकड्न छोड्दिनँ। पुतनालाई हात दिए, किन? गाँठो बहुत मजा आयो। म चाहिँ बाललीलामा एकैछिन, आज धेरै बेर छैन, मैले कथालाई अगाडि बढाइरहेको छु। अनि छोड्दै छोड्दै छोड्दिनँ गाँठो हो। भगवानलाई जसले पकड्न खोज्छ त्यसले पकड्न सक्दैन, जसले भगवानलाई पकड्दैन हुन्छ त्यसलाई कसैले खोल्दैन। मरे पछाडि लुगाको टाक किन खोल्छन् त मान्छे? गाँठो हो त्यो। अदालत किन काटिन्छ? किनभने गाँठो हो, त्यो गाँठो चाहिदिएको हुन्छ। नभए मरे पछाडि त्यो टाक भएका लुगाहरू किन खोलिन्छ त मान्छेको शरीरभन्दा? त्यो गाँठोले कतै नहल्लियोस् भनेर संसारमा हेर्नुहोस्। अनि त्यहाँबाट अरू फुका कपडाहरू, राम नामहरू उडाइदिन्छ। राम नामको चदर ओढेर त हो अन्तिममा जाने, कृष्ण नामको चदर ओढेर हो भक्तजन जाने, अरू केही छैन। त्यसैले गाँठो, लुगाको गाँठो त डेन्जर हुन्छ। तर भगवानले आज के गरिदिनु भयो? च्यापो उसको गला पकडेर तल धडामले भुइँमा पछाडिदिनु भएको थियो। पुतनाको शरीर प्राणान्त भएर पचारेर मरेर गयो। बोलो भगवानको। यसलाई मार्न पनि साह्रो पर्यो, लाइन पनि गयो यसलाई मार्ने बेला। यस्तो डर लागिरहेको छ हेर्नुहोस्। यसले यहाँसम्म गरे हामीलाई। तर जे होस्, भगवानले आज पुतनालाई मारेको होइन, माफ गर्नु होला, के गरेको? तारिदिनु भएको। कसरी? प्रमाण के छ? एकजना सन्तले भन्नुभएको छ हिन्दीमा, जब श्री हरि पूत हुए उसके तब पूतना कैसे रहे। जब श्री कृष्ण पूत हुए उसके तब पूतना कैसे रहे। श्री कृष्ण जसको पूत भनेको छोरा हो, हिन्दीमा पूत भन्छ, सपूत भन्छु नि। जब श्री हरि पूत हुए, जसको श्री कृष्ण छोरो भइदिनु भयो, तब पूतना कैसे रहे। तब उसको पुतना नाम नि कसरी रहन्छ? ऊ त पवित्र भइगयो। कृष्णले जसको छोरो भनिदिनु भयो। ल भन्नुहोस् त। त्यसैले उसको शरीरलाई काटे, थुपारे, आगो लगाइदिए, दुर्गन्ध आउनुपर्ने थियो, तर अगरबत्तीको जस्तो सुगन्ध आयो। सारा अगरबत्तीको जस्तो सुगन्ध आयो। धुमा सागु र सौरभ कत्रो लागेको थियो अरे त। यो कति गप्युती भन्दा त्रिगप्युती भनेको छ। अब गप्युतीलाई कोषको हिसाबमा लिएर जानुहोस्, त्रिगप्युतीलाई कोषको हिसाबमा लिएर जाँदा 6 कोष हुन्छ।
6 कोसलाई मिलको हिसाबमा लिएर जानुपर्छ, 12 मिल हुन्छ। र 12 मिललाई किलोको हिसाबमा गर्दाखेरि 18 किलोमिटर हो। यहाँबाट लगभग पत्री होला 18 किलोमिटर कहाँ पत्रीसम्मको शरीर थियो यसो कत्रो रहेछ सम्झिनुहोस् त। 7 दिनका कृष्णले यो पुतनालाई मारिदिनु हो, यो ऐश्वर्यलाई माधुर्य होइन। त्यसैले त पुतनालाई प्रभुले उद्धार गरिदिनु भयो, जसले यो पुतना मोक्षको अद्भुत कथा सुन्छ। पछि त झाडाहरू पनि तपाईँहरूको बच्चाहरू तर्सिन्छन्, कालिन्छन्, राति सपनामा उठेर हिँड्छन् भने बाल रक्षा कवचसँग 8वटा श्लोक यसो ताबिज बनाएर लगाइदिनुहोस्, राम्रो हुन्छ। बच्चाहरू तर्सिँदैनन्, कालिँदैनन्, डराउँछन् भने यसले तपाईँको सारा दुःस्वप्नहरू पनि शान्त गर्छ। बाल रक्षा कवच 8 श्लोकमा 22औँदेखि 29औँ अध्याय 10 स्कन्धको 6 अध्याय। अब यो पुतना मोक्षको अद्भुत गर्ने कृष्णले गरेको अद्भुत कथा मैले श्रवण गराएँ। सुखदेव स्वामी हुनुहुन्छ राजन, जसले यो कथा सुन्छ, गोविन्दको प्यारो कथा, बाललीलाको पुतनालाई वध गरेको प्रसङ्ग, उद्धार गरेको प्रसङ्ग सुनिन्छ भने गोविन्दै लगते रति, गोविन्दमा भक्ति प्राप्त हुन्छ। अब भगवानको उमेर भयो 6 महिनाको, छिटो छिटो गर्नु पर्यो नि त। 6 महिनाको उमेर भयो, 6 महिना हुँदाखेरि यो गर्ने चलन चाहिँ हाम्रो पास्ने अन्नप्राशन। 6 महिनासम्म आफ्नै स्तनपान गराउने, अनि कसैले न्वारानकै दिन पनि चढाइदिनुहुन्छ जुठो होइन। 6 महिनासम्म बच्चाको स्तन मात्रै पान गराउने, पास्ने गर्ने, मुखमा केही जुठोहरू नराख्ने हो भने पास्ने गर्दाखेरि छोरी मान्छेको कति हो 5 महिना 7 महिना होला, छोरा मान्छेको 6 महिना 8 महिनामा गर्ने चलन त्यस्तै हो। त्यसो भएको हुनाले अन्नप्राशनको लागि भनेर गयो। कुन नक्षत्र पर्यो? रोहिणी नक्षत्र पर्यो। बच्चाको जन्म नक्षत्र त्यो पास्ने गर्दाखेरि जन्म नक्षत्र पऱ्यो भने धेरै राम्रो हुन्छ। रोहिणी नक्षत्र पनि आयो। पास्ने गर्दाखेरि एउटा कुरो 6 महिनामा गर्दा तपाईँहरूलाई मात्रै भनिदिन्छु, साना साना बच्चाहरूको पास्ने गऱ्यो भने भात मात्रै चढाउने काम नगर्नु, खिर मात्रै चढाउने काम नगर्नु। त्यो बच्चाको अगाडि सारा खेलाउनाहरू राखिदिनु। एकतिर हार्मोनियम राखिदिनु, अर्कोतिर तपाईँको गुडियाहरू राखिदिनु, अर्कोतिर कपीहरू राखिदिनु, एकतिर मोबाइलहरू राखिदिनु, एकतिर त्यो खेलाउनु हुन्छ नि साना साना वरिपरि। अनि बच्चालाई बिचमा राखिदिनु, पास्ने गरेको दिन वरिपरि खेलाउनाहरू राखिदिनु। अब त्यो बच्चालाई छोडिदिनु, कता जान्छ त्यो बच्चा? कपीतिर गएर पकाउन थाल्यो भने त्यो बच्चा पक्कै पनि गएर पछाडि शिक्षक बन्छ, टिचर बन्छ। बन्दुक बोक्यो भने ढाका बन्छ, बन्दुक बोक्यो भने त्यो अब होइन, त्यो एकदम खतरनाक हुन्छ। मान्नुहोस् त्यो बन्दुकतिर गएर यसो गएर घटाघटी पार्न थाल्यो भने डेन्जर छ। त्यो पनि एउटा सङ्गीत हो। सङ्गीत वाद्य यन्त्रहरूतिर गयो भने यो सङ्गीत कला कौशलको जे छ तपाईँका सुविशेष त्यो वरिपरि राखिदिनु पनि चल्छ। त्यो अहिले चाहिँ हराइछ, त्यसो खेल मात्रै छ। यो चाहिँ खास गर्दा यो वरिपरि सारा सामग्रीहरू राखिदिनु। अरे यसरी धुमधामसँगले उत्सव भयो, सारा चिजहरू राखेर भगवान् कृष्णलाई लगेर राखिदिए। वरिपरि गुडियाहरू राखिदिएको, त्यो गुडियाहरूमा गएर झापै अगाएर हाल्नु लाग्यो। बाबुलाई थाहा पाए कृष्णलाई सबैलाई प्रेम गर्ने रहेछन्, कृष्णले पनि सबैलाई प्रेम गर्ने रहेछन्। श्याम सुन्दर भगवानको अनि के गरे त अब पाक्यो, सबै बाहिर खान थाल्यो। भगवान्लाई चाहिँ गोरु गाडा मुनि लगेर राखिदिन्छ। बाहिर कोक्रो रहेछ एउटा, त्यो गोरु गाडा मुनि लगेर राखिदिए। भगवान्ले भन्नुभयो, ए उत्सव मनाउने मेरो नाममा, अनि मलाई चाहिँ बाहिर राखिदिने, तिनीहरू चाहिँ भित्र मिठो पकाउने खाने। दुनियाँका सामग्रीहरू घर बाहिर केही फरक पर्दैन। भगवान्लाई हात कोठो त घरभित्र एउटै कोठो चाहिँदैन, सानो केही यसो ध्यान गर्ने ठाउँ भए पनि भगवान्लाई नै भन्नुपर्छ। गोकर्णमा म पुराण भन्दै थिएँ, अनि गोकर्णमा पुराण भन्दा एउटा घरमा जाउँ न हो गुरु भनेर भन्नुभयो। यसो चिया खाइदिनेलाई गयो, सिँढी मुनिको भगवान् राखेर। किन राखेको यहाँ भनेर भनेको, गुरुजी यहाँ भाँडा लाग्दैन नि राखेको। कहीँ यहाँ चाहिँ यो कसैले भाँडा नलाग्ने ठाउँमा भगवान्लाई लाग्यो। जसले तपाईँलाई शरीर देह रूपी भाँडा दिइरहेको छ, जसले यो देह प्रदान गरे उसको लागि सिँढी मुनि। मैले त भन्दै यस्तो काम नगर्नुहोस्, यसरी भगवान्को बिजोग हुन्छ, यो गर्दै नगर्नु। चाहिँदैन बरु कोठा चाहिँदैन, सानो एउटा बनाएर राख्नु। तपाईँलाई आस्था लाग्छ भने नभए आफ्नै हृदय मनलाई धीर गर्नु भइगयो नि, मन्दिर देख्नु मनलाई धीर गर्न सक्नुभयो भने भइगयो भनेर भने खोइ के गरे हटाए कि समझ जान्दिनँ। फेरि गएको छु। त्यसो भएको हुनाले हेर्नुहोस्, दुनियाँका सामानहरू घर बाहिर भएर केही फरक पर्दैन। यो देह नै ईश्वरको हो। त्यसैले अलिअलि हामीसँग भौतिक सम्पदाहरू भयो भन्दैमा भगवान्लाई बाहिर राखेर आफू घरभित्र सुरक्षित रहन खोज्नु हुँदैन। तर भगवान्लाई जसले भित्र सानो आस्था भक्ति गर्छ भने भगवान्ले पनि हामीलाई आस्था गर्नुहुन्छ। यसले त मलाई गर्छ है, हामीले कल्याणै गर्नुहुन्छ। त्यसो भएको हुनाले आज भगवान्ले यो गरिरहेको बेलामा अर्को सकटा स्रोत आयो नि, गाडीमा गएर दबाउनु खोज्यो, 1 लाख प्रहार गरिदिनु भएको थियो। माथि गयो, धडामले गयो, यसको पनि उद्धार भयो। अर्को विष्णु के भन्छ, अर्को त्रिणारू पनि आयो।
तृणव्रत पनि आयो। तृणव्रतलाई पनि भगवान्ले भुमरीको रूपमा आयो। मेरो गोविन्दले यसलाई उद्धार गरिदिनु भयो। 1 वर्षमा 3 जनालाई वध गरिदिनु भयो। भगवान उद्धार गर्नुभयो। नामकरण भयो भगवान कृष्णका दाइको बलराम। नाम गर्गाचार्यले नामकरण गर्नुभयो कृष्णको। नामकरण गर्ने गुरुको नाम थियो गर्गाचार्य। सबैभन्दा जेठो ठुलो यो राम भएको हुनाले सबैभन्दा बल यसमा धेरै हुन्छ। बलराम मही यशोदा तिम्रो छोरोको नाम कृष्ण हुनेछ। आकर्षते जीवानां चित्तं समूहानां इति कृष्ण। सबै चित्त समूहहरूलाई आकर्षण गर्नेछ। तिम्रो छोरोको नाम कृष्ण हुनेछ मैया भनेर भनिदिनु भयो। बहुनी सन्ति नामानि रूपाणि च सुदर्शते। जतिवटा काम गर्दै गयो त्यतिवटा नाम थपिन्छन् भनेर भनिदिनु भयो। नामकरण गरेर गुरु गर्गाचार्यले राधे राधे गाउँदै प्रस्थान गर्नुभयो। अब भगवान कृष्ण चुमुक चुमुक चल्दै हिँड्दै 4 पाउले कहिले दिवारमा जाने, कहिले गाईको पुच्छर पकड्ने, कहिले गाईको गोबरले सारा शरीरहरू खाली गाईको गोबर बलिराख्नु हुँदो रहेछ। गाईको गोमूत्रमा र गहुँतमा यति शक्ति छ। अहिले त हामीले कीटनाशक यी औषधिहरू प्रयोग गर्न थाल्यौँ, जसले गर्दा सागपातहरूमा तपाईँको सबैभन्दा ठुलो औषधि भनेको गाईको गोमूत्र। यति धेरै शक्ति छ। क्यान्सर जस्ता भयानक रोगहरू पनि अहिले तपाईँको नित्य गौमाताको पान गर्नाले त्यो राम्रो हुन्छ। घाँस खाएका औषधिहरू त्यति राम्रो हुन्छ। त्यसो भएको हुनाले गाईको गोबरलाई गाएर जतिखेर पनि दलेको दलै गर्नु हुँदो रहेछ। यशोदालाई रिस उठेछ, कृष्ण तिमी पूर्व जन्ममा सुँगुर थियौ कि क्या हो भन्नुभयो। खाली गोबर मात्र दल्छौ, तिमी सुँगुर थियौ कि क्या हो भनेर भन्दा कृष्णले मुसु मुसु हाँस्नु भएको छ। है मैले त्यो बडा अवतारले यहाँ मैले कसरी थाहा पाएँ भन्नुहुँदो रहेछ। सुँगुर अवतार त भगवान्ले देखे हो। शुकर अवतार पन्ताभिषिक्तम कति राम्रो हुन्छ। यशोदाले गाली गर्दैन अरे कन्हैया तिमी त खराब बनिस्यौ। पन्ताभिषिक्त सकलं पयासः विलोक्य दामोदरं वदति कोपवसति यशोदा त्वं सुकरोषि गतजन्मनि पूतनारे इत्युक्त सुस्मितमुखो वतुनो मुरारे। पूतनालाई मार्ने वाला त्वं सुकरोषि तिमी सुँगुर हौ। भगवान भित्र हाँस्दै हुनुहुन्थ्यो। अब त्यस पछाडि भगवान कृष्णले दही चोर्नु भयो। घरमा खानुभएको थियो, ओठमा लाग्यो। कृष्णले दही चोर्यो, लाग्यो छैन। आउनुहोस् बाललीलाको एउटा भजन गाउँ। त्यस पछाडि बाललीलामा बहुत धेरै भजन छन्। प्रसिद्ध काठी भाकाको भजन नाच्दा पनि हुन्छ। कृष्णजीको चुलबुले बानी छ। कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, यही भजनबाट हामी समेटौँ। बाललीला भक्तजन कृष्णले कहिले दही चोरिदिनुहुन्छ, कहिले दही चोरेर ठेकाभित्र पानी मात्रै राखिदिनुहुन्छ। सारा यो लीलाहरू गर्दै गर्दै भगवान अगाडि बढ्नु भएको छ। द्वारिका भगवान बालगोपाल असमयमा बोल्दैन।
सारा कुराहरू गर्ने। गोपिनीहरूले पोल चुनाउन आउँथे, तिम्रा छोराले दिक्क लगाए। तर किन पोल चुनाउन आएका थिए भन्दा गोपिनीहरूका उल्लाना त केवल बहाना हो। गोपिनीहरूले जुन शिकायत गर्न आउँथे नि कन्हैयासँग त्यो केवल बहाना मात्रै थियो। किन? कृष्ण दर्शन गर्छ। जुन दिन बहाना गर्दैन थियो त्यो दिन त कृष्णको दर्शन गर्न पाइँदैन थियो। त्यसैले गोपिनीहरू यो बहाना गर्दै भए पनि कृष्णलाई हेर्न जान्थे, कृष्णलाई हेर्न जान्थे। र भगवान्लाई देखे पछाडि उनीहरूले त्यो जिन्दगीलाई, त्यो आफ्नो दिनलाई सुन्दर दिन बनाउने चाहना गर्थे। अहिले पनि प्रजाका गोपिनीहरू साह्रै सिधा छन्। घर लिप्छौँ त्यहाँ, अनि प्रत्येक घरमा हन्डी ढुङ्गाइएको हुन्छ, त्यहाँ दही मखन राखिएको हुन्छ, मिश्रीहरू हुन्छ, भन्छ यति सिधा हुन्छ ब्रजवासी। हस्ताग्राई हेर जयति विधि पीठ खोलु खलाते। आफूले मात्रै खाए त हुन्थ्यो नि, खाने खाने बाँदरलाई पनि खुवाउने सारा बोलहरू सुनाए। तर यही सुन्दा सुन्दै यशोदाले एकछिन एकचोटि कन्हैयालाई भन्यो, कन्हैया तिमीले के दही मखन चोरेर खान्छौ, हन्डी पर्छौ भनेर भन्दा नै मैले त कहाँ खाएको छु आमा। अनि सबैजनाले यही भन्छन् त, मलाई त प्रमाण चाहियो नि त, कसैले घरमा भेट्दैनन् मलाई, म सधैँ घरमै छोडेको छु नि आमा भनेर भन्दा घरमा त घरमै छोएको छैन। अनि मैले कसैको घरमा गएर छोडेको छु, म घरमै बसिरहेको हुन्छु। ए गोपिनी हो सुन, यदि मेरो छोराले चोरेको भने सबै प्रमाण सही चाहियो मलाई, पक्रेर लिएर आउँछु मैले, नभए कसरी मैले छोरालाई पिट्छु, भोलि पक्राउँछु। एउटै गोपिनीले गइन्, के गरिन्, घन्टी किनेर लिएर गइन्। जाँदाखेरि अनि घरको ढोकामा राखिन्, द्वारमा घन्टी दिए माथि उसमा ढोकामा, आज कृष्ण यहाँ आउँछन्, बसेर दही चोरेर खान थाल्छन्, त्यतिखेर बज्नु हुन्छ भनेर भन्नु, हुन्छ भनेर। अब भगवान् कृष्णले थाहा थियो गोपिनीले घन्टी किनेर लिएर गएको, मलाई पकाउने घन्टी राखेर चाहिँ म पनि जान्छु भनेर सिधै जानुभयो। बाटामा जाँदा जाँदै कृष्णले देख्नुभयो घन्टी यहाँ किन बसेको भन्दा बज्नुलाई। कतिखेर भन्दा जब तपाईँले दही मखन खान थाल्नुहुन्छ गोपिनीले भनेको बज्नु भनेर। एक काम गर्दैछु भाइ सुन, म यहाँ दही मखन खाइन्जेल नबज्नु, जब खाएर हन्डी सन्डी फुटाएर बाहिर निस्किन्छु अनि त बज्नु हुन्छ भनेर भनेको हुँदैन, धोका दिनु हुँदैन भनेर भन्थ्यो। मित लाउनु त मित लाउँ, तर म मित लाउँ भन्नुभयो। कस्तो मित, के फाइदा छ भनेर भन्दा मसँग मित लाग्यो भने सधैँभरि मेरो मन्दिरमै रहन्छु, मेरो द्वारमै रहन्छु, तिमीलाई सम्मान हुँदैछ, गोपिनीसँग तिम्रो काम गरेर के हुन्छ, हुँदैन होला हौ प्रभु भनेर भन्नु। होइन, तिमीले मसँग मित लाग्यो भने सधैँभरि कृष्ण मन्दिरमा घन्टी किन बजाउँछु होइन, प्राण प्रतिष्ठा गरेका मन्दिरहरूमा ठुला ठुला घन्टी किन बाहिर राखिन्छ त भनेर भन्दा भगवान्को शयन अवस्था हुन्छ, उठ्ने अवस्था हुन्छ, हामीले घन्टी बजाउँदै प्रभु म आएँ त्यो करण जागृत गराउँदै म आउँदैछु है भनेर सूचना दिँदै जान्थ्यो। त्यसैले अर्को कुरो तिमीलाई फाइदा यो हुन्छ, प्रत्येक मन्दिरमा त्यसो भए म मित लाउँछु भने मित बोलचाल भयो। अब भगवान्ले कुरो मिलाउनु भयो घन्टीसँग, भगवको भित्र जानुभयो, पीडा पनि चाहिएन, जसलाई कहिले भोक लाग्दैन ऊ आज यसरी खाइदिएर अर्कालाई आनन्दित तुल्याउँदै हुनुहुन्छ परमात्माले। अब यहाँनिर के भयो भनेर भन्दा टक्रक्कै त्यहाँ आए पछाडि भगवान् बसेर खाना थाल्नुभयो। एक हातले भ्याउनु भएन, दुई हातले खाएको खाइ गर्दाखेरि घन्टीले पनि हेरेर छक्क परे, अरे हे प्रभु तपाईँको लीला पनि अचम्म हो, कसले बुझ्न सक्दो रहेछ र तपाईँ पूर्ण ब्रह्म परमात्मा। मैले सकिनँ भनेर घन्टी आफै टिङ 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 भन्न थाल्यो है। घन्टी आफै बज्न थालिसके पछाडि के भयो त भनेर भन्दा खाएर हन्डी फुटाउन गएको थिएन, गोपिनी आएर च्याप्पै पक्रिन् कृष्णलाई। अब भगवान्लाई त गोपिनीसँग रिस उठिनेछ, घन्टीसँग पनि रिस उठेछ, है धोकेबाज मित भन्नुभएको के भयो। अहिले मैले खाएर बाहिर निस्केपछि बज्नु भनेको होइन, बिचैमा किन बजेको त भनेर भन्दाखेरि प्रभु मलाई माफ गर्नु होला, दुनियाँले खाँदा त म बस्दिनँ, तर आज हजुरले यसरी भोग लगाइदिनु भयो, आज हजुरले यो खाएको देख्दाखेरि मैले चुप लागेर बस्नु पनि सकिनँ। यो मेरो भक्ति हो, यो मेरो प्राण स्नेह हो, मैले बस्छु भनेर होइन, आफै बजे प्रभु, हजुरको जे दण्ड दिनुहुन्छ दिनुहोस्, म सजाय भोग्न तयार छु, तर तपाईँले खाएको देख्दाखेरि मैले यो चुप लागेर बसेर हेर्न सकिनँ, आफै यो ध्वनि पर नबज्यो भनेर भन्दा भगवान्ले भन्नुभयो ठिक छ, त्यसो भए ल आजदेखि कृष्ण मन्दिरमा भोग लाग्दाखेरि तँ बज्नेछस् भनेर भन्नुभयो। त्यसैले कृष्णका मन्दिरहरूमा वृन्दावनमा जब भोग लागेपछि घन्टी बजाइन्छ। त्यो अहिले पनि छ। भगवान्ले आशीर्वाद दिनुभयो घन्टीदेवलाई। अनि यतापट्टि गोपिनीले भने आज त तिमीलाई दही पनि खाइरहेको छौ, हातमा पनि लागेको छ, सबुत प्रमाणसहित आमालाई जिम्मा दिने, बुझ्यौ, सबुत प्रमाणसहित आमालाई जिम्मा दिने हो भनेर भन्दा हुन्छ, अब तिमीलाई पान्छु, अहिले भाग्न बेला आउँदैन भनेर गोपिनीले त्यसले डोरी लिएर आई, हात मागी भगवान्को, हात दिनुभयो भगवान्ले, 4-5 फन्का घुमाई अब गाँठो पार्न खोजेको भगवान्ले माया लगाइदिनु भएछ, यस्तो मोहित बनाइदिनु पऱ्यो, गाँठो पार्न पनि आयो। गाँठो पार्न त जसलाई पनि आउँछ नि, सुर्खानु प्रश्न बरु आउँदैन होला, गाँठो पार्न त जसले पनि जान्दैन। त्यो ठुली गोपिनी
गाँठो पार्न लगाएको खोइ के भयो खुस्किहाल्छ। भगवान्ले भन्नुभयो बाँध्ने हो भने छिटो बाँध्नु नि, के अर्कालाई अलमा लगाइराखेको यत्रो बेर भइसक्यो भन्दा खोइ हो यहाँ के भयो गाँठै पर्दैन त भनेर भन्दा मलाई भन्नु नि त म सिकाइदिन्छु भनेर भन्नुभयो। तिमीले सिकाइदिन्छौ? कसरी सिकाउँछौ भन्दा तिम्रो हातले म सिकाइदिन्छु अनि फेरि मलाई बाँध्नु नि। विचार कृष्णले यति भनिदिनु भएको विचारा मोहित भाइ हो त कन्हैया किन होइन त गाँठो पार्न आउँदैन कहिले कहिले भुलिन्छ म सिकाइदिइहाल्छु भन्दा लौ कन्हैया भनेर कन्हैयाको हातमा डोरी जिम्मायो। लु हात दियो गोपिनी भने उसले हात दिए अनि भगवान्ले 2-4 फन्का घुमाएर 2-4वटा गाँठो पार्नु भएको थियो। गोपिनीले भने आयो अब त बाँध्छु खोल्दै भन्दा भगवान्ले भन्नुभयो गोपिनीजी मलाई गाँठो पार्न मात्रै आउँछ खोल्न आउँदैन भन्नु। उसै बुझ्दैलाई बाँधिदिनु भएको छ अनि उसैका 2टा हात बनाएर उसकै घरको पिल्लामा बाँधिदिनु भएको छ। भरे बुढाले के भयो भन्दा कृष्णले बाँधेर हिँड्नु भन्यो। भक्त वत्सल भगवानको यथार्थमा सही कुरो भगवान्लाई कहाँ बाँध्न सकिन्छ भक्तजन। तर प्रभुले बाँधिदिनु भयो भने त्यो भक्तिको डोरीले त्यो मुक्तिको डोरीले भने त्यो कसले खोल्न सक्छ? त्यो बन्धनबाट कसले खोलेर वापस आउन सक्छ र? यहाँ त भगवान्ले यो साना कुराहरू प्रेमका लीलाहरू गर्दा गर्दै वेदान्तका कुरा भाषाहरू बोल्दै हुनुहुन्छ। अनि त्यस पछाडि त यो पकड्न सकिनन्। कन्हैया भगवान् कृष्ण जानुभयो। आमाले भनिन्छन् कन्हैया के खान्छौ तिमी? आज खानेकुराहरू मैले अस्ति भनिसकेँ तथा नयाँ कथा सुनाउँदै तपाईँहरूलाई होइन। अब कन्हैया भने के भयो? एक काम गरौँ कृष्ण तिमीलाई संसारमा सबैभन्दा राम्रो के लाग्छ? सबैभन्दा कसो धेरै माया लाग्छ भनेर सोध्यो। भगवान्ले भन्नुभयो तपाईँको हो भनेर। तपाईँको माया लाग्छ भनेर। तिमीलाई के दिउँ कृष्ण भनेर भनेको तपाईँले जे दिन मनपर्छ त्यही पऱ्यो। अनि त्यतिखेर ट्याक्क बिहान भएको रहेछ साँझ भएको रहेछ। चन्द्रमा उदय हुँदै रहेछ। चन्द्रमालाई देखेर कृष्णले सोध्नु भएछ आमा ऊ त माथिको के भएको छ भन्दा कि त मामा हुनु तिमीलाई चन्द्रमा मलाई त्यही मामा ल्याइदिनु भन्दाखेरि ल्याउन सकिँदैन होइन मलाई त त्यही चन्द्रमामा चाहियो भनेर रोक्को रह्यो भनेर भन्नु। मलाई त त्यही चन्द्रमामा चाहियो पनि त्यो त माथि आकाशको फल हो आँखा तरेर के गर्नु हामीले छोड्दैन नै मलाई त त्यही चाहियो। त्यही बच्चाले एउटा चिज मागेपछि माग्नु रोक्को रहिरहेछ। बालाराम रोदनम बलम। अनि भगवान्ले भन्नुभयो आमा मलाई त त्यही चाहियो भन्दा अब कृष्ण कन्हैयालाई भुलाउनको लागि अब यशोदाले के भने कन्हैया विवाह गर्ने हो भनेर सोधिदिन्छ। प्रेम नि त भक्ति त यशोदाको कन्हैया बिहे गर्ने हो भनेर भन्दा अब कृष्णले जब सुन्नुभयो कि बिहे गर्ने हो भनेर भन्दा चन्द्रमामालाई भुलिदिनु भयो आमा म त बिहे गर्छु बुहारी ल्याइदिनु भनेर। 4 वर्षको भएको छैन लठुवा कन्हैया आमा म त बिहे गर्छु भनेर पाखुरा सर्किन थाल्नुभयो। को हो मलाई के कुरो आएको थियो कहीँबाट हेर्नुहोस् है कन्हैयाले कहीँबाट कुरो आएको थियो कि कहाँबाट तपाईँले यो बिहेको कुरो निकाल्नुभयो? लु त कहाँबाट कसै छोरीसँग मेरो बिहे गराइदिने लु भन्नु कि भन्नु बुहारी कि बुहारी भनेर हात पक्रेर घुम्न थालेको नै वरिपरि ला हो बरु चन्द्रमा ल्याइदिन सकिएला बुहारी कसै छोरी ल्याइदिनु 4 वर्षमा कन्हैया नै मलाई त बुहारी चाहियो मलाई त बुहारी चाहियो भनेर हिँड्ने भने त्यस पछाडि भगवान्ले भन्नुभयो कहाँबाट ल्याइदिनु कन्हैया भन्दा कुरो आएको छ र त भनिदिनु त आमा ल बुहारी नभए पनि मेरो ससुराली गाउँ कहाँ हो? ससुराली गर्ग संहिताको कथा है यो बाल्यता बहुत राम्रो छ। लु भन्नु त आमा मेरो ससुराली कहाँ हो भनेर भन्दा कन्हैया अहिले फाइनल चाहिँ भएको छैन अलिअलि कुरो चाहिँ हल्का हल्का आएको छ अहिले भन्न मिल्दैन भन्दा भनिदिनु आमा ठाउँको चाहिँ नाम कहाँ हो भनेर भन्दा वर्षाले सेतीको आयो मैयाले के भने कन्हैया तिम्रो ससुराली भनेको वर्षानामा होइन वर्षाना भनेको वृन्दावनदेखि लगभग 31 किलोमिटर छ 21 किलोमिटर गोवर्धन उतापट्टि 31 किलोमिटर वर्षाना। ए आमा वर्षानामा हो मेरो ससुराली भन्दा होइन कन्हैया फाइनल भएको छैन अलिअलि मैले कता हल्ला सुनेको आमा एउटा कुरो भन्दिनँ त त्यसो भए के कुरो मेरा ससुरा बाको नाम के हो? अब यहाँ अहिले गाउँलेहरूले सुन्छन् ससुरा बाको नाम अहिले भन्नु हुँदैन मलाई मात्रै सुनाउनु नि त म कसैलाई सुनाउँदिनँ भनेर भन्दा यशोदाले भने तिम्रा ससुरा बाको नाम हो वृषभानु। हजुर आमा त्यसो भए मलाई एउटा अर्को पनि कुरो भन्दिनँ त कसले के भनेर भन्दा मेरी सासु आमाको नाम के हो भन्नु। कन्हैया तिमीले त भन्दा गाउँको नाम पनि भन्दै ससुरा बाको नाम पनि भन्दै अब सासु आमाको चाहिँ किन नाम चाहियो भन्दा भन्दिनँ आमा भन्दिनँ नाम भन्दिँदा के तिम्री सासु आमाको नाम हो कलावती।
कलावती अनि मेरा ससुराली बर्साना, मेरो ससुरालाको नाम वृषभानु, मेरी सासुआमाको नाम कलावती। खुइ खुइ भनेको त अहिले फाइनल भएको छैन, त्यसो भए आमा मेरी उनीको नाम चाहिँ के हो त्यो पनि भन्दैन भन्नु। अरे कन्हैया कस्तो अप्ठ्यारो पारेको तिमीले। अहिले मैले अब यो दोहोरा दोहोरै अहिले फाइनल होइन भन्दिनँ उनको नाम के हो भनेर। कस्ती छिन् उनी भन्दा गोरी छिन्, गोरी। अनि गोरी छिन् त गोरी नाम चाहिँ के हो त भन्दा तिमीले कसैलाई पनि नभन्नु भन्दा भन्दिनँ आमा मलाई मात्रै सुनाउनु भन्दा तिम्री उनीको नाम हो राधा। अब त कन्हैयाले जब सुन्नुभयो कृष्णले राधा, अब त औँली पकड्दै मलाई त त्यही राधा बिरज की छोरी से राधिका गोरी से मैया करा दे मेरो बिहा। ए मैया मलाई बिहा नगराइदिने हो भने, मलाई बिहे नगराइदिने भने आजदेखि म अब बाजी पनि चढाउँदैन, गाई पनि चढाउँदैन। सानी सानी बुहारी हजुरको आँगनमा आइन् भने घुँघट पनि लाउँछिन्, हजुरलाई पनि साँझ बन्ने सौभाग्य हुन्छ। बहुत राम्रो एउटा हिन्दीको भजन छ क्या, राधिका गोरी से कृष्ण छोरी से, राधिका गोरी से सूरज की छोरी से मेरो प्यार। उम्र तेरी छोटी है, नजर तेरी खोटी है, उम्र तेरी छोटी है, उम्र तेरी खोटी है, कैसे करा दो तेरे प्यार, कैसे करा दो तेरे प्यार। राधिका गोरी से बीरज की छोरी से, राधिका गोरी से बीरज की छोरी से मैया करा दे मेरो प्यार, मैया करा दे मेरो प्यार, हो मैया करा दे मेरो प्यार। कति राम्रो छ है राधिका गोरीसँग मेरो विवाह। अब कन्हैयालाई खुल्याउनु पर्यो बाबु। खासमा राधा भनेको पत्नी होइन, फेरि माफ गर्नु होला। ब्रह्मवैवर्त पुराणमा चाहिँ कृष्ण र राधाको विवाह भएको प्रसङ्ग आउँछ। भाण्डीर भन्नु ब्रह्माजीको अलवाहरू कसैलाई थाहा छैन, तर राधा र कृष्ण पति पत्नी होइन, रुक्मिणी हो। राधा को हो त भन्दा राधा आत्मा, कृष्ण प्राण। राधा बिना कृष्णको शक्ति नै छैन। त्यसैले अहिले पनि मन्दिरहरूमा हेर्न जानुहोस् त राधा र कृष्णकै मूर्ति हुन्छ, रुक्मिणीसँगको हुँदैन। रुक्मिणीको मन्दिर त एकै ठाउँ छ उनी महाराष्ट्रमा मात्रै, भारतमा। अन्यत्र त राधा र कृष्णकै पूजा हुन्छ। किन? राधा भनेको त्याग हो, पत्नी होइन। कृष्ण रुक्मिणी भनेकी पत्नी हो। भोलि कथा आउँछ कृष्ण रुक्मिणी, त्यो आफ्नो भोलि सुन्छौँ। तर राधा भनेको राकारो श्रीमती राधा मकारो मधुसूदन द्वयो विग्रह संयोगाद राम नाम भवेत्। राधा कृष्ण स्वरूपमयी कृष्णम राधा स्वरूपेण। राधा र कृष्ण अलगै होइन, एकै तत्त्व हो त्यो, त्यसलाई अलग गर्नै सकिँदैन। त्यसो भएको हुनाले यहाँनिर खासमा यो बाल लीलाको प्रसङ्ग मैले यहाँलाई स्मरण गराएँ। एकचोटि मेरो गोविन्दले अब सपना हटाइ एक अध्याय, एकचोटि भगवान् कृष्णले माटो खाइदिनु भयो। बच्चाहरूलाई माटोमा खेल्न दिनु पनि पर्छ। अहिले सिमेन्टले गर्दा बहुत रोग धेरै आएछ। माटोमा बहुत धेरै दरो शक्ति हुन्छ, माटोमा शक्ति छ। अहिले सिमेन्टले गर्दाखेरि अलिकति हामीलाई चिसो लाग्नु हुँदैन, रुगा मर्कीहरू लाग्छ, हाम्रो शरीरहरू एकदम कमजोरी भइसक्यो, शरीरहरू एकदम कमजोरी छ। त माटोमा खेलेको बच्चाहरू धरा हुन्छ। भगवान् कृष्णले माटो खाइदिनु हो। ए चटोरे, आज तिमीलाई दही मखनले पुगेन, अब त तिमीले के भन्छ माटो पनि खायो भनेर। होइन त आमा, कसले भन्यो त? बलरामले भनेको। कुमार आस्ते ग्रजो प्रिय, तिम्रो अग्रज दाई बलरामले भन्यो। होइन, ढाँट्नु भयो होला।
हेर्नुहोस् त मेरो मुखमा भनेर आँगर कृष्णले आँगर दिनुभयो, यशोदाले खानु पकडिन्। भगवान्ले भन्नुभयो ग्वालिनीलाई के त म देखाउनु पर्यो आफ्नो रूप भनेर माटो खायो भनेर मैयाले मुखुबारी खोलेर हेर्दा सारा संसार ब्रह्माण्ड देखियो। आँगर दिनुभएको थियो कृष्णले सारा ब्रह्माण्ड आफ्नो मुखमा। जहाँ ब्रजमण्डल थियो त्यो पनि कृष्णकै मुखमा। ब्रजमण्डलमा यशोदा कान पकडिरहेकी थिइन्, त्यो त कृष्णले यशोदाले कृष्णकै मुखमा देखिन्। त्यो देख्दाखेरि त थर कामदै यशोदाले गोरा पकडिन्। के भन्छन्? कृष्ण मैले तिमीलाई कतिचोटि चुटो खुवाएँ, मैले तिमीलाई कतिचोटि कुटेँ, हप्काएँ, दबाएँ, तिमी त साक्षात् पूर्ण ब्रह्म परमात्मा रहेछौ। किन आमा भन्दा तिम्रो मुखमा मैले ब्रह्माण्ड देखेँ। किम स्वप्नैतदुत देवमाया किम वा मदीयो बत बुद्धिमोह। मेरो आज बुद्धिमोह त भएन, तिम्रो मुखमा मैले सारा ब्रह्माण्डको दर्शन गरेका नै यहाँ। त्यसैले मलाई माफ गरिदियो भन्दा आमा झुक्किनु होला हो, कहाँ मेरो मुखमा ब्रह्माण्ड छ हो। फेरि हेर्नु त नबत्या भनेर हेर्दिनँ, डर लाग्यो। अब एकचोटि हेर्नु न त, अब एकचोटि पनि ब्रह्माण्ड देख्नुभयो भने भगवान नै मान्नु भनेर भन्दा हुन्छ भनेर भगवान कृष्णलाई आँगर लगाइन्। यशोदाले फेरि आँगर लगाइन्। भगवान कृष्णले आँगर दिनुभयो, वैष्णवी मायाले हटाइदिनु भएको थियो। अब हेरेको त किन ब्रह्माण्ड देखिन्थ्यो, जिब्रो पो पल्टिरहेको। छिटो गर्नु न आमा, केही देख्नुभयो कि देख्नु भएन भनेर भनेको केही पनि देखिन। अलि राम्रो हेर्नु, अहिले फेरि भगवान भनेर गोडा ढोग्नलाई फेरि जिब्रो पल्टाइदिनु भयो। अब देखिन पुत्र स्नेह मैले, अब त फेरि पुत्र जस्तै मानेर फेरि प्रेम गर्न थाल्यो। एउटा कुरो तपाईँहरूलाई मैले यहाँ भन्नै पर्ने हुन्छ, कृष्णले म भगवान हो भनेर जन्मिँदैखेरि भन्नुभयो, रामले म भगवान हो भनेर कहिले भन्नु भएन। त्यही क्रमशकला कृष्ण राममा पनि 16 कला थिए, कृष्णमा पनि 16 कला थिए, तर रामले 2टा कला लुकाइदिनु भयो। किन? मर्यादा अवतार भएको। कृष्ण लीला पुरुषोत्तम हुनुहुन्थ्यो, जुन अवतार राम अवतारमा गर्न पाउनु भएन त्यो कृष्ण अवतारमा गरिदिनु पर्ने थियो। त्यही भएर कृष्ण पनि यति चमसकला पुंसम कृष्णस्तु भगवान स्वयं चकार शब्दैन रामोपि गेयम भन्नुहुन्छ विद्वान। चकार शब्दले रामलाई पनि बुझिन्छ। रामले म भगवान हो भन्नु भएन, कृष्णले म भगवान भन्नुभयो। रामले मैले जे गरेँ त्यो तपाईँहरू गर्न सक्नुहुन्छ, कृष्णले भन्नुभयो मैले जे भनेको छु त्यो गरेँ। कृष्णले गरेको गर्न सकिँदैन, रामले गरेको गर्न सकिन्छ। राम र कृष्णको चरित्रबाट यति 2टा कुराहरू हामी सुन्नुपर्छ। अहिले उल्टो भएको छ, रामले गरिदिएको चाहिँ गर्दै नगर्ने, कृष्णले गरेको चाहिँ गरेको। एकचोटि राधे राधे भनिदिनुहोस् अन्तिममा है। अब भूमिका बाँधेको मैले किन भनेर भन्दा प्रातःकाल उठकी रघुनाथ माता पिता गुरु न वही माता। बिहान उठेर रामले पहिले आफ्नो माता पितालाई गोडा ढोग्नु, जस्तो सम्मान गर्नुपर्ने छ पहिले आफ्नो माता पितालाई ढोग, माता पितालाई नै ढोग्नु पर्छ। छोराहरूलाई अभिवादन गर्नुपर्छ। किन शिरमै, किन त्यहाँनिर झुकेर प्रणाम गर्ने भनेर भन्दा अभिमानहरू झुक्नाले अहन्ता घमण्डहरू सबै समापन हुन्छ। नमस्कार झुक्नाले, त्यसो भएको हुनाले रामले उठेर गोडा ढोग्नु। हामी पनि माता पितालाई गोडामा ढोग्न सक्छौँ, तर अहिले त गुड मर्निङले पो बिगारो। राधे राधे भन्न लाउनुहोस्, राम राम भन्न लाउनुहोस्, कृष्ण कृष्ण भन्न लाउनुहोस्। ट्याउ गर्दै निस्किन्छ परबाट। के गर्नु? हात नमस्कार गराइ पनि टाउकोबाट माथि लगेर हात नमस्कार गर्छन्। यो खासै राम्रो चाहिँ मानिँदैन है भक्तजन। के भन्नु, यो हात मिलाउने परम्परा पनि रोगी परम्परा हो। हाम्रो त दर्शन। हजुर नमस्कार, हजुर प्रणाम, हजुर राधे राधे, जय श्री जी, जय श्री हरि, के भन्नु यो राम्रो। त्यसो भएको हुनाले यहाँनिर वर्णन गर्नुभयो आज। अनि आज यहाँनिर के भयो त भनेर भन्दा भगवान श्री राम कृष्णले यही भन्नुभएको छ, म भगवान हो। रामले म भगवान भन्नुभयो, कृष्णले त्यही भएर गरेको हामीहरू गर्न सक्छौँ। अब थाहा छ अगाडि भगवान कृष्णको उमेर भयो कति वर्षको? 4 वर्षको। के भयो त भनेर भन्दा अब एउटा काम गर्ने भयो, जन्म उत्सव मनाउने भयो। बच्चाको पहिलो वर्षभन्दा दोस्रो वर्ष जन्म उत्सव अलि राम्रो, प्रथम वर्षमा त वार्षिक उत्सव नमनाउनु भन्छ। अनि दोस्रो वर्ष हुँदाहुँदै 14औं वर्षमा पुगेको कृष्णको लागि यमुनाको नदीमा गए। कसैले बाती बाले ब्राह्मण भोजन गराइने, यशोदाले सारा कुराहरू ब्राह्मणहरूलाई दान गराइदिने, अष्टचिरञ्जीवीको नाम लिने, नवग्रहको नाम यसरी मनाउनु पर्छ है जन्म उत्सव। आजभोलि सबै राम्रो लाग्छ मलाई, एउटै नराम्रो लाग्छ। के भन्दा हुन त मोडर्न जमाना छ, अब अलि माथि पुगिसक्यौँ। यो जन्म उत्सव मनाउँदाखेरि बत्ती निभाउने चलन चाहिँ साह्रै नराम्रो। सबैभन्दा अशुद्ध दियो भनेको कहिलेको हुन्छ थाहा छ? श्राद्धको दियो हुन्छ। श्राद्धको दियो, श्राद्धको पुस्तकमा के लेखेको छ? दीपम आचार्य लेखेको छ। सबैभन्दा अशुद्धको दियो श्राद्धको, त्यो दियो पनि निभाउनु हुँदैन। ढाकिदिने, आचार्य भनेको ढाक्ने मात्रै हो, श्राद्धको दियो पनि निभाउनु पर्दैन। एउटा दुनाले ढाकिदिनै सक्छ, निभाउने त आफूले हेर्ने कुरो भयो। तर सबैभन्दा राम्रो दिनको दियो कुन दिनको भन्दा जन्मदिनको दियो। ल हेर्नुहोस्,
सबैभन्दा राम्रो दिन कुन हो भनेर भन्दा आफू जन्मेको दिन। तर त्यो जन्मदिनको दियो निभ्यो भने, जन्मदिनको मोमबत्ती निभ्यो भने के हुन्छ होला? बत्ती निभ्नु भनेको अन्धकार, अज्ञान गरेको। सबै त गर्नुहोस्, यो मोमबत्ती बाल्ने चलन चाहिँ साह्रै होइन। मोमबत्ती पनि सक्नुहुन्छ घिउको दियो बाल्नुहोस्। कुनै मन्दिर छन् भने 11, 21, 51, 108 जति सक्नुहुन्छ अष्टदेवीको नामहरू सुनाइदिएर गर्नुहोस्। 2-4 वर्षमा गर्नुहोस्, वर्षेनी पनि नगर्नुहोस् होइन। त्यसो भएको हुनाले के थियो त भनेर भन्दा त्यो उत्सवको दिन चाहिँ मोमबत्तीहरू निभाउनु नदिनु होला, अहिलेसम्म निभाउनु होला। आँखाले देखेसम्म त्यो अन्धकारतिर छ। मोमबत्ती पनि बलोस् न, त्यो पनि बत्ती नै त हो। घिउको दियोमा त धेरै शक्ति छ, तर मोमबत्ती नै लिएर आउनु भयो भने पनि बत्ती चाहिँ निभाउनु हुँदैन, पालेर छोडिदिनु। त्यसले प्रकाश दिन्छ, त्यसले उज्जवलता दिन्छ, त्यसले ज्ञान दिन्छ, त्यसले संस्कार दिन्छ। बत्ती निभायो भने त अन्धकारतिर जानु, एकचोटि राधे राधे भनिदिनु पर्यो। ठिक छ नि, आजदेखि यही कुरो बुझेर जानु होला अन्तिममा कि आजदेखि कसैको पनि बर्थडेमा तपाईँहरूका घरका छोराछोरी नाति नातिनीहरूको बर्थडेमा बत्ती निप्दैन। ठिक छ कि छैन? ल ठिक छ। त्यसो भए यो कुरा पनि एउटा गर्नुहोस्। अर्को कुरो सक्नुहुन्छ संस्कृतको गीत गाउनुहोस्, सक्नुहुन्न अहिले त अङ्ग्रेजीमा गीत छ, त्यो कम्मर मार्केट बुढी आमाहरू पनि ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे। यस्तो म त काठमाडौँमा गएँ, कहाँ कहाँ पुगिन्छ। एकजना आमाईका 32वटा नात रहेनछन्, नातिको बर्थडे रहेछ ह्याप्पी बर्थडे नाच्दै रहेनछन्। कस्तो माया लाग्यो भने नि मलाई बुढेसकालमा पनि के आइपरेको हेर्नु। एकजना स्वामी चन्द्रेसी महाराज हुनुहुन्छ, अहिले कलेजमा गएर स्वामी चन्द्रेसी महाराजले एउटा गीत गाउनु भएको छ जन्मदिनको लागि। ह्याप्पी बर्थडे टु यू भन्न त केही आयो, के आयो कि श्रद्धा पनि भएन, प्रेम पनि भएन, भक्ति पनि भएन। के भन्नुभएको उहाँले? शुभ तव जन्मदिन सर्वमङ्गलम। कति राम्रो, शुभ तव, सबै आइहाल्छ नि। शुभ तव जन्मदिन सर्वमङ्गलम, शुभ तव जन्मदिन सर्वमङ्गलम, सुख शान्ति समृद्धि चिरजीवनम, सुख शान्ति समृद्धि चिरजीवनम, शुभ तव जन्मदिन सर्वमङ्गलम, शुभ तव जन्मदिन सर्वमङ्गलम, सर्वमङ्गलम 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 सर्वमङ्गलम। ह्याप्पी बर्थडे टु यू। हेर्नुहोस् त कति फरक, यति भन्दा भयो। अरू याद, शुभ भनेको आज, राम्रो, तव भनेको तपाईँको जन्मदिन, तपाईँको आज जन्मदिनमा सबैतिरबाट मङ्गलै मङ्गल होस्। शुभ तव जन्मदिन सर्वमङ्गल। यति त हो। ह्याप्पी बर्थडे अङ्ग्रेजी छाड्दा मात्रै बर्थडे हुने है। एउटाले अङ्ग्रेजीका 4वटा कुरा रटेछ अरे, एउटा एस, एउटा नो, भेरी गुड, थ्याङ्क यू। अरे उसले हेर्नुहोस् है, एस, नो, भेरी गुड, थ्याङ्क यू, यति 4वटा कुराहरू घटेछ अरे। अनि जसले त्यो सोधे पनि यस नौ भन्नु रहेछ क्या। अलिकति यहीँ देखिनको लागि उसको बानी भयो त के गरिरहनु है। अङ्ग्रेजी यति चाँडो काम भयो, सबै काम हुन्छ। कसैले केही सोध्नु हेलो उसले अङ्ग्रेजी छाड्दो रहेछ। एकदिन ट्रेनमा जाँदै रहेछ यात्रा, भारत गयो नेपाल गयो। अटैची हराए पछाडि अलिकति सज्जन ज्ञानी जस्तो लाग्यो। भद्रबल आदमी पनि थिए, एउटै सिटमा बसेको रहेछ। तपाईँले मेरो अटैची देख्नुभयो भनेर सोध्दैछ। एस भनिसक्यो। बिचरा उसलाई के थाहा र? अब अङ्ग्रेजीले नि काम चलाउनु अर्थ के भन्नु? तपाईँले मेरो अङ्ग्रेजी के अरे अटैची देख्नुभयो भनेर भनेको एस भनेर। खोइ कहाँ छ त भनेर भनेको न, खोइ दिनुहोस् न त भनेर भनेको अटैची दिनुहोस् न त तपाईँले देखेको छ भनेर भनेको न भन्दा रिस उठेछ। ए अटैची लाने अनि दिन पनि भन्ने भनेर चाबुक लगाइदिएछ। भेरी गुड भनेछ। अनि उसले के भन्नु त भनेर भन्दा भेरी गुड भनेर भनौँ। अरू 2 फड्का हानेर अनि त्यसबाट हाटेको अनि हिँडेछ। जाने बेलामा थ्याङ्क यू भक्तवत्सल भगवानको। यसो भएको हुनाले ल कथा चाहिँ कहाँ पो थियो? जन्मदिन अङ्ग्रेजीको गीतको कुरो थियो नि। ठिक छ, यसरी यो भगवानको जन्म उत्सव भयो 4 वर्षको हुँदा। एउटा भगवानले यमलार्जुनलाई पनि उद्धार गरिदिनु भयो। 2टा महापुरुषहरू प्राकट्य भए यहाँबाट। यमलार्जुन भनेको अर्जुन छाल हो। एउटा अर्जुन छाल छ, मुटुको लागि सबैभन्दा ठुलो औषधि हो। अहिले मान्छेलाई मुटुको छ, गाडी चलाउन सक्नुहुन्न, डर लागिरहन्छ, मुटुको
समस्या छ भने डक्टरको औषधि खाँदै हुनुहुन्छ भने एउटा उपाय बताइदिइरहन्छु। यो अर्जुन छाल, यमलार्जुन भनिन्छ संस्कृतमा। अहिले चाहिँ रूप माइले यो पतञ्जलि सेन्टरमा स्वामी रामदेवजीले अर्जुन क्वाक भनेर निकाल्नु भएको छ। यसलाई तपाईँको चिया नखानुहोस्, त्यसै पनि साह्रै धेरै ठुलो डेन्जर छ। कहिले कहिले खानु इष्टमित्र आदि चियाको पेरो लिनुहुन्छ, तर त्यसलाई नसाको रूपमा 8-10 चोटि खानुभयो भने बहुत डेन्जर हो। तपाईँको प्रेसर छ, मुटुको बिराम छ भने अब धेरै कुरिराख्नु पर्दैन, यसले झन् खतरनाक बनाइदिन्छ। तर तपाईँलाई मुटुको समस्या छ, आदि इत्यादि छ भने अर्को केही पर्दैन, अर्जुन क्वाक भन्ने पाइन्छ, 20 रुपियाँ धारू पर्छ, सबैभन्दा फाइदा हुन्छ। यो अर्जुन छालको यहाँ वृक्ष भएको हुनाले औषधिको उपचार चाहिँ गरेको होइन मैले। यो वृक्षहरू कतिवटा वृक्ष छन् जसले हाम्रो औषधि गरिरहेका छन्। महत्त्व भनेको मात्रै मुटुको डेन्जर हो नि त यो 3 महिनासम्म खानुभयो भने तपाईँको आँट कस्तो आउँदो रहेछ, बल कस्तो आउँदो रहेछ, शक्ति कति आउँदो रहेछ, मुटु कति दर्द हुँदो रहेछ, अनि तपाईँले डक्टरलाई गएर चेकअप गराइदिनुहोस्। यति धेरै राम्रो काम गर्छ यो अर्जुन क्वाक। यसलाई यमलार्जुन भन्ने संस्कृत बुझ्नु पर्दैन तपाईँहरूले, अर्जुन क्वाक, अर्जुन छाल हो। यो चाहिँ तपाईँको धेरै राम्रो, 3-4 महिनामा तपाईँको धेरै राम्रो हुन्छ। दैनिक खानुहोस्, त्यस पछाडि हप्ता दिनमा एकचोटि खाँदा भयो, 15 दिनमा एकचोटि खाँदा भयो मजाले बनाएर। यो बहुत राम्रो लाभकारी हो। यही यमलार्जुनको वृक्ष लडौँ। 2टा महापुरुषहरू प्राकट्य भए हामी कुबेरका छोराहरू थियौँ, नलकुवर र मणिग्रीव। नारदजीले अभिवादन गरेका थिएनौँ, हामीलाई श्राप दिनुभयो। नारदजीले हामीले प्रणाम गरेनौँ, धन सम्पत्ति वैभव थियो तर झुक्न आएन, आदर्श थिएन, त्यही भएर हामी यो भनेर भन्दा त्यस पछाडि उनीहरूलाई उद्धार गरिदिनु हो, भगवानको धाम गए। गोकुलवासीहरूले भने अब हामी वृन्दावन जाउँ, किनभने गोकुलमा धेरै उत्पात हुन थाल्यो भन्दा लु जाने भनेर कृष्णसहित गोरुगाडाहरू राखेर सबैजना वृन्दावन धाममा आएर बस्नुभयो। आजलाई मेरो यात्रा यही नै। अब वृन्दावन धाममा आएर बस्नुभयो, बडा आनन्दको धाम छ वृन्दावन। भोलि महत्त्व गाउँला वृन्दावन। वृन्दावनम नामं पश्यव्यं नवकाननं गोपगोपी गवां सेव्यं पुण्यादि तृणवेरुधम। यो वृन्दावनमा गएर मेरो गोविन्द विराजित हुनुहुन्छ, बालबालाहरू सहित सबैलाई लिएर जानुभयो। अब भोलि यहाँ कालिया दमन वृन्दावनमा कंशवध कृष्ण रुक्मिणी विवाह भोलि 12 बजीसम्ममा गरौँला। गोवर्धन चरित्रको पनि कथा आउँछ भोलि 12 बजीसम्ममा। 12 बजी पछाडि कृष्णका गृहस्थ लीलाहरू अनि सुदामाका प्रसङ्गहरू पनि भोलि श्रवण गर्छौँ हामी। पर्सीलाई थोरै 1-2 घन्टालाई कथा रहनेछ पर्सीलाई। र हजुरहरू आज सबैजना श्रेष्ठ परिवारहरूको यो आयोजनामा आयोजित भइरहेको भागवत ज्ञान महायज्ञको आज के भन्छ, आज 5औं दिनको यो कथाहरू श्रवण गर्दै यहाँहरू धन्यता लिनुभएको छ। यहाँहरू सबैजनालाई साधुवाद आइदिनु भयो। सबैजना यहाँ विद्वान गुरुहरू मैले मान्नुपर्ने सबैजना हाम्रो वायन चम्लागाई सर, उहाँ हाम्रो अध्यक्षज्यू, उहाँ पनि देखिरहेको छु। अन्य पदम सरहरू, हाम्रो लक्ष्मी गुरु, अरू सबै यहाँ आएर यहाँहरूको निमन्त्रणलाई अरू सबै हजुरहरू पनि मेरा माता पिता दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ, म पनि यही ठाउँको हो। त्यसो भएको हुनाले सद्भक्ति यहाँहरूलाई सम्बन्धना गर्दछु। र अब मैले आज थोरै 20-25 मिनट अगाडि राख्नुपर्ने भयो, किनभने यस्तो महापुरुष एउटै कुरो याद आउँछ, मेरो गुरुले भनेको, जुन गुरुको कृपाले यहाँ बसेको छु, पुष्पलाल त्यसै मर्दैन बाबु, सानले मर्छ भनेर भन्नुहुन्थ्यो। किन भनेर भन्दा सानले मर्नुपर्छ, धेरै धन सम्पत्ति भएर होइन, उहाँका केही गुणहरू थिए, तर शिष्यत्वले लिनुपर्ने विद्वानहरूको हामीले अब गुण लिनु हुँदैन, गुण लिनुपर्छ। पशुपति जाओ भद्रा, जय जमुना गोपम जपेरा।
प्रेम भक्ति पूरा गरा घूमौ कनकाई मेलै माँ धर्म गरौ मेलै बारह क्षेत्र चतरा 12 वर्ष कुंभ मेला हिमालय काखमा पाथी भरा देवना जलेश्वर सहारा चंद्रकाली बूढ़ा सुबा प्रेम भक्ति पूरा गरा घूमौ कनकाई मेलै माँ धर्म गरौ मेलै माँ जीव जगत माँ बंधनहारी जनकपुर माँ सीता प्यारी जीव जगत माँ बंधनहारी जनकपुर माँ सीता प्यारी चरित्र बल को दीपक वाली चरित्र बल को दीपक वाली सती शिरोमणि है राघव की प्यारी मन को मैलो हटाऊं राधे राधे गाएगा मुक्तिनाथ माँ राधे राधे कागवेणी माँ राधे राधे त्रिवेणी माँ राधे राधे जनकपुर माँ राधे राधे चतरा माँ राधे राधे श्रीगंगा माँ राधे राधे गौशाला माँ राधे राधे कृष्ण मंदिर माँ राधे राधे शिव शिव शंकर मन मंदिर माँ वास गरा शिव शिव शंकर मन मंदिर माँ वास गरा कंद भगति पर ताल भरा ताल भरा ओ कंद भगति पर ताल भरा है ताल भरा शिव शिव हमरो रक्षक शिव शिव हमरो रक्षक शिव शिव हमरो रक्षक शिव शिव हमरो रक्षक रिचार्ज भइसके पछाडि तपाईहरुकोमा भइसके पछाडि लकी नम्बर भनिदिनु होला मैले कुपन स्क्रैच गरेँ होला
ल नम्बर सुरु 8 9 8 2 6 3 2 1 9 1 5 8 6 8 0 त्यसरी कलिङ गर्नु कसकोमा लाग्यो बाहिर हरण गर्नु पर्ने कसकोमा लाग्यो कसकोमा हो कति हो बहिनी नम्बर अहिले ल 8 हजुर 8 नम्बर हो 8 थियो यसको नम्बर अगाडि उहाँकोमा लागिसकेको रहेछ रिचार्ज लकी नम्बर थियो 8 फेरि अर्को तयारी लकी रहनेछ है ल स्टार 902 स्टार अब 8 6 फेरि दुईचोटि 8 छ है 1 0 4 0 4 9 3 6 5 6 6 अब अन्तिमको कति छ आफै लगाउनु कसकोमा लाग्यो लु ताली बजाइदियो उहाँले एक मोबाइल छ होला हातमा फेरि घरसँग गयो अनि लकी नम्बर चाहिँ यसको 9 फेरि रहन्छ स्टार 902 स्टार मात्रै थिच्नुहोस् म अन्तिमको नम्बर ल नम्बर सुरु 8 अनि 3टा शून्य लगाउनुहोस् अनि 3 5 5 4 0 1 9 7 2 2 1 अब अन्तिमको आफै थिचेर लकी नम्बर 9 थियो यतापट्टि गुरु कहाँ गएको है पुष्पदास सुवेदी हाम्रो पाठ गर्ने गुरु उहाँ कहाँ गएछ ल है यो चाहिँ एकदमै अब यो चाहिँ स्पिड कोकोर भन्छ मैले नम्बर सुनाएँ 8 0 7 0 0 3 7 3 0 1 1 1 4 0 5 2 यस्तो छिटो मान्छे कहाँ दुर्गावली उहाँ लाग्यो अब त हेरिदिनुहोस् है हाम्रो इन्द्रजीले पनि हेरिदिनुहोस् इन्द्र होइन किशोर ल त्यहाँ यसो नजर लाग्यो छेलिन्छ तपाईँले त्यहाँ बिचमा दुईजना बसिदिउ न हाम्रो किशोरजी त्यहाँ होस् त्यहाँ चलनको अन्त्य विक्रम सम्वत कहिलेदेखि कसले बन्द गराएका थिए एकजना 77 चन्द्र शमशेरले 1977 चन्द्र शमशेर सही जवाब दिनुभएको छ प्रश्न बुबा दाजुभाइहरूको लागि सर्वप्रथम नेपालमा कुम्भ मेला लगाउन कसले सुरुवात गरा बालसन्त मोहन शरण देवाचार्य सही जवाब दिनुभएको छ उहाँले ताली बजाइदिनु र यो तपाईँहरूलाई सजिलो छ यो आमा दिदीबहिनीहरूको लागि अहिले स्वस्थानी पनि चलिरहेको छ स्वस्थानीको पहिलो व्रतकथा सर्वप्रथम कसले कसलाई सुनाउनु भएको सप्तऋषिहरूले गोमालाई नहीं प्रयासलाई धन्यवाद उठेर भन्नुपर्ने हुन्छ कताबाट पहिले उता आउँछ एक्सन हजुर विष्णु भगवान पार्वती यता के भन्नुभयो कुमारजीले अगस्त्य मुनिलाई यही सही जवाब यहाँ लेखिएको छ ताली बजाइदिनु दाजुभाइको लागि बरु जनमेजय होइन माफ गर्नुहोला जनमेजयदेखि परीक्षितका छोरा हुन् जनमेजयदेखि 7 पुस्ता बाबुको नाम बताइदिनुहोस् अरे लौ जा हजुर हजुर अर्जुनलाई लिँदैन बसौँ अर्जुनलाई लिँदैन अगाडिदेखि नै भन्दै जाला जसरी हजुर जनमेजय अनि हजुर हजुर अर्जुन हुँदैन अर्जुनका पिता अर्जुनका पिताको नाम भन्नुहोस् एकचोटि तपाईँलाई मैले यति पनि भने पाण्डु अनि पाण्डु विचित्र वीर्य
सन्तहरू सही जवाफ उहाँको नंदीर भृंगी आघिर पाछी नंदीर भृंगी 1 2 3 गो नंदीर भृंगी आघिर पाछी नंदीर भृंगी आघिर पाछी संसार चलाउँछ कैलाशमा बसी डमरू बज्यो मेरो डमरू बज्यो मेरो भोले बाबाको गंगा शरीर छ नंगा 1 2 3 गो शरीर छ नंगा शिरमा छ गंगा शरीर छ नंगा शिरमा छ गंगा गर्दछ लीला भगवतीसँग डमरू बज्यो मेरो डमरू बज्यो मेरो संसार सारम भुजगहारम सदा वसन्तम आत्मा सागरको महिना सन्ताको रातमा चौहै सखी पशुपतिनाथमा बोलबम जप सबैले मेरो भोले बाबाको त्रिशूलवाले डमरुवाले चट्टाधारी त्रिपुरारी सबैले भन्नु आवाज आएन बल्ल गाके अझै बल्ल गा आम्माले भन्नु पापाले भन्नु दाजुले भन्नु भाइले भन्नु दिदीले भन्नु बहिनीले भन्नु सबैले भन्नु बोलबम जपुले बाबा डमरू बज्यो मेरो गर्नु भएको हो ए ल अब एउटा त्यसो भए दुर्गा मुसु मुसु हाँसी हस्त आदरणीय श्रद्धालु भक्तजनहरू आजलाई शुभरात्रि बिदा पाऊँ भोलि बिहान सबैजना पाल्नुहोला।
भगवान कृष्णको उमेर अनि वृन्दावनमा यिनै लीलाहरू गर्दै अगाडि बढ्दै हुनुहुन्छ। धेरै हल्लाउनु हुँदैन नि हात फेरि सब तर उहाँ पूर्ण ब्रह्म परमात्मा हो। एउटा ऐश्वर्य लीला एउटा माधुर्य लीलामा यिनै कार्यहरू गर्दै अगाडि बढ्दै जाँदा भगवान कृष्णको 7 वर्षको उमेर भयो अनि 7 वर्षको उमेर हुँदाखेरि बल्ल भगवानले थाहा पाउनुभयो वर्षमा एकचोटि इन्द्रको पूजा गर्ने चलन थियो। वर्षमा एकचोटि इन्द्रको पूजा गर्ने चलन थियो अनि भगवान कृष्णले गएर नन्द बाबालाई गएर सोध्नु भएछ, बुबा बुबा कसको पूजा गरेको, के उद्देश्यले गरेको, के प्राप्तिको लागि हो, त्यो बताइदिनुहोस् त। यो पूजा गरेर के फाइदा छ भनेर भन्दा भगवान श्री कृष्णले भन्नुभयो कसको पूजा गर्दा के फाइदा छ भन्दा नन्द बाबा भन्नुहुन्छ पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तय ते विवर्षन्ति भूतानां जीवनं पयः ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। बुबा नन्द बाबाले भन्नुभयो हे कृष्ण यो हामीले पूजा गरेको इन्द्र हो। किन पूजा गरेको इन्द्रको भन्दा इन्द्रले पानी पार्छ अनि पानी पारे पछाडि के उत्पत्ति हुन्छ, अन्न उत्पन्न हुन्छ। त्यो अन्न उत्पन्न भएपछि के हुन्छ हामी सबैले खाएका छौँ र पानी पार्ने देवता भनेको इन्द्र हो। इन्द्रले पानी पार्छन्, त्यसैले अब हामीले यहाँ त्यही भएर इन्द्रको पूजा गर्नको लागि के भन्छ समोसा, पुरुई, हलुई, खीर, जलेबी, बुनिया र पनि सारा 56 प्रकारका व्यञ्जनहरू तयार गरेका छौँ हामीले।